लौत सौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित्र वृत्तान्त हजुरलाई वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु प्रभु। अब लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान शिवका अनुपम लीलाका बारेमा वर्णन विस्तार गर्दै होइबक्सनुहुन्थ्यो। भगवान शिवले माता पार्वतीलाई दर्शन दिइबक्सनुभयो। दर्शन पश्चात परब्रह्म परमात्मा भगवानले वाचा पनि प्रदान गरिबक्सनुभयो। प्रसन्न मुद्रामा माता पार्वती आफ्ना गृहकातर्फ प्रस्थान गर्नुभयो र माता पितालाई सारा वर्णन विस्तार गरिबक्सनुभयो। हे माताश्री, हे पिताश्री, मेरो तपदेखि भगवान प्रसन्न होइबक्सनु भएको छ। मलाई परमात्माले दर्शन दिइबक्सनु भएको छ, वाचा प्रदान गर्नुभएको छ। हजुरका निकटमा पाणी ग्रहण गर्न आउने आज परमात्मा भगवानले मलाई आग्रह गरिबक्सनु भएको छ। जगतको अधिपति परमात्मा भगवान हजुरका निकटमा आइबक्सनु हुनुहुनेछ। आज परमात्मा भगवानले मलाई स्वीकारिबक्सनु भएको छ भनेर सारा महिमा वर्णन गरिबक्सनु भयो प्रभु। भगवान शिवको माया विचित्र थियो। परमात्मा भगवानले यसरी माता पार्वतीलाई प्रसन्न तुल्याइबक्सनु भयो। भगवान आफ्ना गणहरूका साथमा जगतको अधिपति परमात्मा भगवान आज देवादिदेव महादेव हिमालय कहाँ जाने तयारी गर्दै हुनुहुन्थ्यो प्रभु। अब मेनकाका निकटमा नारद नामका मुनि पुग्नुभयो र हिमालय राजा कहाँ गएर उनकी पत्नीलाई भड्काइदिनु भएछ। के भन्नुभएछ भन्दा, ओहो हजुरले आफ्नै कन्या शिवलाई दिँदै हुनुहुन्छ अरे, पार्वतीले शिवलाई रोजेकी छन् अरे, शिव कस्ता हुन् हजुरलाई थाहा छ भनेर सम्झाउन थालेछन्। शिव भनेको विषभाङ धतुरो खाने, झल्लिएर हिँड्ने, मसान घाटमा सुत्ने, बाघको छाला उड्ने अनि शरीरैभरि खरानी धस्ने, बौला जस्तो बनेर विचरण गरिरहने त्यस्तो शिव। आज ती शिवलाई हजुरले छोरी दिँदाखेरि हिमालय राजा, हे सुक कन्या, हे महारानी, हजुरले विचार गरिबक्सला भनेर भगवान शिव उप वैरभाव जगाउने खालका भाव सिन्चित गरिदिबक्सनुभयो। महारानीलाई चिन्ता पर्यो। हिमालय राजा कहाँ आमा चिन्तित हुनुभयो। हेर छोरी, तिमीले जसलाई रोजेकी छौ ती त विष भाङ धतुरो खाएर हिँड्छन् अरे, झल्लिन्छन् अरे, मसान घाटमा सुत्छन् अरे। अनि कस्तो छन् भन्दा सर्पको माला लगाउने, बाघको छाला उड्ने, खरानी धस्ने। आज त्यस्ताका साथमा तिम्रो विवाह हुँदा तिमीलाई कष्ट पो मिल्छ कि छोरी? आज त्यही भएर तिम्रो विवाह तिनीसँग होइन, जगतैको अधिपति नारायणका साथमा गर्ने इच्छा पो जागिरहेको छ भनेर निवेदन गर्न थालिबक्सनुभयो प्रभु। सारा देवगणहरू परमात्माका भगवानका निकटमा पुगेर स्तुति गर्दै थिए। भगवान हजुर धन्य हुनुहुन्छ, हाम्रा इच्छालाई सार्थक तुल्याउँदै हुनुहुन्छ। ती हिमालय पनि भाग्यमानी रहेछन्, जसले आफ्नै कन्या हजुरलाई प्रदान गर्न पाइरहेका छन् भनेर प्रसन्न भइरहेका थिए। हिमालय राजा कहाँ गएर फेरि सारा जनहरूले निवेदन गर्न थाले। देवी देवताहरूले आग्रह गर्न थाले, हे मेनका हजुर धन्य होइबक्सियोस्। परब्रह्म परमात्मा देवादिदेव महादेव आशुदेव अत्यन्त कल्याणकारी होइबक्सनुहुनेछ। माता पार्वतीलाई आनन्दै आनन्द वृष्टि हुनेछ। हजुर शोक नगरिबक्सियोस्। परमात्मा अत्यन्त सुयोग्य होइबक्सनुहुन्छ, सबैको हित चाहनेवाला होइबक्सनुहुन्छ भनेर समस्त प्रकारका ऋषिमुनिहरू सहित गएर हिमालय राजाका राजा हिमालय सहित मेनकालाई सम्झाउन थालिबक्सनुभयो प्रभु। त्यति पनि भएन र वशिष्ठ गुरुदेव जानुभयो। गुरु वशिष्ठ पुगेर पनि अर्थी उपदेश दिन थाल्नुभयो, निवेदन गर्नुभयो, दोषहरूलाई हटाएर सुयोग्य मार्ग सम्झाउन थाल्नुभयो। यसरी जगतको अधिपति परब्रह्म परमात्मा भगवान निकटका निकट शिवजीका निकटमा समस्त प्रकारका देवगणहरू उपस्थित भए। भोले बाबा शिवजीको विवाहका तयारीका लागि ऋषिमुनिहरू सारा प्रकारका शिवका गणहरू भूत प्रेत पिचास झाङ्किने साङ्किने बेतल आदिहरू तयारी भए। आज ऋषिमुनिहरू सारा जन तयारी होइबक्सनुभयो। हिमालय राजा कहाँ हिमालय राजाले लग्न पत्रिका प्रेषित गरिबक्सनुभयो। भगवान शिवजीका निकटबाट वर यात्राका रूपमा सारा देवताहरू सहभागी होइबक्सनुभयो। सारा ऋषिमुनिहरू सरिक हुनुभयो। सबै हर्षोल्लासका साथमा द्वन्द्वी बाजाहरू नाद गर्दै जय जयकार लगाउँदै भगवान शिवका गण अघि अघि, त्यसपछि देव अनि परमात्मा भगवानको दिव्य रथलाई सिँगारेर परमात्मालाई त्यहाँ स्थापित गराएर हिमालय राजाका तर्फ प्रस्थान गरिबक्सनुभयो। भगवान शिवको दिव्य छवि र दिव्य स्वरूप देखिरहेको थियो।
आज भगवानको त्यो दिव्य आनन्दता स्वरूपलाई देखेर प्रसन्न मुद्रामा भगवानलाई भजिरहेका थिए, प्रार्थना गरिरहेका थिए, जगतको अधिपतिका गुणानुवादहरू गाइरहेका थिए। प्रभु त्यो वारात्म प्रस्थान गर्दै गर्दा दिव्य स्वरूपले युक्त हुई बक्सनु भएको थियो। भगवानको गुणगान सबैले गाइरहेका थिए। परमात्मा भगवानको दिव्य स्वरूप र छविको दर्शन गरिरहेका थिए। हे शङ्कर, हे भगवान, आज हामी सबैका दुःखलाई हरण गर्नेवाला परमात्मा हजुरले यो दिव्य स्वरूप सजेर आज माता पार्वतीलाई ग्रहणका निमित्त प्रस्थान गर्दै होइबक्सनुहुन्छ भनेर सारा प्रसन्न मुद्रामा थिए। जगतको अधिपति भगवान साराका साथमा हिमालय नगरी प्रवेश गरिबक्सनुभयो। राजा हिमालय पुत्र स्वागतका निमित्त सरिक भए। लाभा पुष्प वृष्टिहरू भयो। जगतको अधिपति भगवान आज हिमालय राजाका गृहमा प्रवेश गरिबक्सनुभयो। राजन, यो विधिका साथमा जगतको अधिपति परमात्मालाई स्वागत गराएर आएका सारा वारियातहरूलाई परमात्मा स्वागत सत्कार गरिबक्सनुभयो। भगवान त्यो स्वरूपमा सजिएर आउनुभएको परमात्माको छविलाई हेरेर सारा मोहित भइरहेका थिए। जगतको अधिपति परमात्मा भगवान भोले बाबा शिव साडी उपर सवार भइबक्सनु भएको थियो। नन्दीवृङ्गी गणहरू सारा सरिक थिए। भगवान नारायण सहभागी भइबक्सनु भएको थियो। परमात्मा भगवान ब्रह्माजीको उपस्थिति थियो। इन्द्र आदि देवगणहरू सबैजना सहभागी भएका थिए। जगतको अधिपति ऋषिमुनिहरू सारा परमात्माका विवाहमा सहभागी भइरहेका थिए। जय जयकारको ध्वनि गुन्जिरहेको थियो। आज डम्बरुनाद भइरहेको थियो, शङ्खनाद भइरहेको थियो। सारा जनहरू नाचिरहेका थिए, रमाइरहेका थिए। विभिन्न आभूषणले परमात्मा भगवान शिवजीलाई श्रृङ्गारिएको थियो। समस्त प्रकारका हात्तीहरू, रथहरू परमात्माका निकटमा सजिरहेका थिए। विभिन्न प्रकारका सारा सरसामग्रीका साथमा विवाहादि कर्मलाई परिपूर्ण तुल्याएर सुयोग्य माता पार्वती र भगवान शिवको स्वरूपलाई देखेर आज प्रसन्न मुद्रामा सारा जन भज्दै प्रार्थना गरिरहेका थिए। राजन, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो। हरि बोल। कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो। कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो। हरि शिवजीलाई पार्वती, कति सुहायो, शिवजीलाई पार्वती, कति सुहायो। परब्रह्म परमात्मा भगवान शिव र पार्वतीको दिव्य स्वरूप र छविलाई देखेर सारा देवगणहरू प्रसन्न भइरहेका थिए। भगवानका गुणानुवादहरू गाइरहेका थिए। राजन, अग्नि संस्कारका साथमा अग्निलाई साक्षी राखेर परब्रह्म परमात्मा भगवानले यसरी माता पार्वतीलाई पानी ग्रहण गर्दै हुनुहुन्छ भन्ने सम्कथा नारायण हरि हरि। परब्रह्म परमात्मा भगवान शिवजीले रचाएका अनगिन्ती चरित्र वृत्तान्त पाक्रमैमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनु भएको थियो। प्रभु, अब भगवान भोले बाबा शिवजीले माता पार्वतीलाई पानी ग्रहण गरिबक्सनुभयो। राजन, परमात्मा शिवजीले पार्वतीलाई अग्निलाई साक्षी राखेर अग्नि परिक्रमा गरेर
लावा आहुति गरेर जगतको अधिपति परमात्मा भगवानले पार्वतीलाई ग्रहण गरी बक्सनुभयो। त्यसपछि ग्रहण प्राप्ति पश्चात जगतको अधिपति परमात्मा भगवान माता पार्वती र भगवान शिवजीको दिव्य स्वरूपको दर्शन सारा देवगणहरूले गरिरहेका थिए। जगतको अधिपति परमात्मा आनन्दको अनुभूति लिइरहेका थिए। राजन, समय व्यतीत हुँदै गयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान अब पार्वतीलाई विदाई गर्नु पर्व मेनका आमाले पतिव्रत धर्मको बारेमा वर्णन विस्तार गर्दै हुनुहुन्थ्यो। हेर छोरी, अब तिमी सानी छैनौ। आज तिमीले स्वयं भोले बाबा जगतको अधिपति शिवजीलाई पति स्वीकारेका छौ। हामीले शिवलाई तिम्रो पतिका रूपमा स्वीकारेका छौँ। आज तिम्रो विवाहादि कर्म परिपूर्ण भएको छ। अब तिमीले पतिव्रत धर्मलाई पूर्णतया पालन गर्नुपर्दछ ईश्वरी भनेर निवेदन गर्दै विभिन्न प्रकारका मार्गचरित वृत्तान्त वर्णन विस्तार गरी बक्सनुभयो। पतिलाई सेवा गर्नु साक्षात् देवतुल्य देवतादै होइबक्सनुहुन्छ। आज हामीले तिमीलाई भगवान देवादिदेव महादेवका निकटमा समर्पण गरेका छौँ। त्यही भएर महादेवको सेवामा सदैव तल्लीन भएर रहिरहनु। पतिलाई भोजन गराएर भोजन गर्नु, पतिको सेवामा सदैव जुट्नु। पति नै साक्षात् देवता हुन्छन्। त्यही भएर पतिको सेवामा सदैव कुनै नि प्रकारका कमी कमजोरी कहिल्यै नराख्नु ईश्वरी। कहिल्यै रुष्ट नहुनु, कहिल्यै नरिसाउनु। भोजन तयारी गर्नु, भोजन खुवाउनु। पतिले खाइसकेपछि ग्रहण गरेपछि आफूले ग्रहण गर्नु। त्यही भएर प्रेमपूर्वक स्नेह प्रदान गर्नु। भगवान भोले बाबा शिवजी तिम्रो पति होइबक्सनुहुन्छ। तिमी यो विधिका साथमा पतिको सेवामा तल्लीन भएर रहे है भनेर विभिन्न मार्गचरित वृत्तान्त वर्णन विस्तार गरी बक्सनुभयो। प्रभु आमा पार्वतीलाई माने मेनकाले आफ्नी छोरी पार्वतीलाई पतिव्रत धर्मको बारेमा ज्ञान चरित वृत्तान्त वर्णन। झुट बोल्नु हुँदैन, चर्को बोली गर्न हुँदैन, माया स्नेह सद्भाव प्रदान गर्नुपर्दछ। पतिदेव रहिरहेका बेलामा पति निधाउनु पूर्व तिमी निधाउनु हुँदैन है छोरी। सेवामा शरीक भइरहनु पर्दछ। हिँड्दा डुल्दा अनि पतिको सेवा ख्याल गरिराख्नु पर्दछ। आफ्नो देवालय गृहबाट कहीँ अन्यत्र जानुभयो भने पतिदेव नआइन्जेलसम्म प्रतीक्षामा बसिरहनु पर्दछ। आदि इत्यादि अनगिन्ती पति सेवाका विधि र मार्ग वर्णन गरी बक्सनुभयो। पत्नीका लागि पति नै सर्वोपरि हुन्छ छोरी भन्दै निवेदन गर्नुभयो। तिमीले अरू केही गर्नु पर्दैन। पतिको सेवा गर, देवादिदेव महादेव शिवजीलाई भज। आज पतिका इच्छा अनुरूप कुनै पनि प्रकारका कर्म नगर। जे कर्म गर्छौ भगवान शिवजीले चाहे अनुरूप इच्छा अनुरूप कार्यलाई सम्पादन गर भनेर निवेदन गरी बक्सनुभयो। विभिन्न प्रकारका शिक्षा मैले तिमीलाई प्रदान गरेँ। लोभमा नपर अनि सदैव पतिको आज्ञालाई शिरबर गर, आज्ञाकारी बन भनेर निवेदन गरी बक्सनुभयो। प्रभु यति भनेर आशीर्वाद दिएर छोरीलाई अब बिदा गर्ने तयारी गर्दै हुनुहुन्थ्यो। मेनका चिन्तित भइरहनु भएको थियो। भगवान माता पिताका निकटबाट पार्वती माता अलग हुने तयारी गर्दै हुनुहुन्थ्यो। सारा आएका मर्यादहरू तयारी भइरहेका थिए। अब बाजा गाजा सहित दुन्दुबीका नादका साथमा, शङ्ख घण्टनाद डम्बरुनादका साथमा जगतको अधिपति कैलाश नगरीका तर्फ माता पार्वतीलाई लिएर आफ्नी अर्धाङ्गिनी उमा महेश्वरीलाई लिएर परमात्मा प्रस्थान गर्ने तयारी गरी बक्सनुभयो। प्रभु सबैका साथमा विदा भई बक्सनुभयो। लीलाधारी जगतको अधिपति हिमालय राजा र मेनकाका माझबाट विदा भएर कैलाश नगरीका तर्फ प्रस्थान भइबक्सनुभयो। राजन परमात्मा कैलाश नगरी प्रस्थान हुनुभयो। माता पार्वतीलाई पनि सँगै परमात्माले सवार गराइबक्सनुभयो। अब कैलाश नगरीमा पुगेर सारा जनलाई डाकेर भोज आदि विभिन्न प्रकारका विषय वस्तुहरू सबैलाई ग्रहण गराइबक्सनुभयो। सारा देवताहरू प्रसन्न भए। भगवान ब्रह्म प्रसन्न, विष्णु प्रसन्न भइबक्सनुभयो। इन्द्रादि देवताहरू पनि प्रसन्न भए। अब हाम्रा इच्छाहरू सार्थक हुनेछन्। जगतको अधिपति परमात्मा भगवानले यो लीला रचाइबक्सनु हुनेछ भनेर सारा प्रकारका लीलाहरूमा रमिरहेका थिए। कैलाश नगरीमा गएर परमात्मा विराजमान भइबक्सनुभयो। देवादिदेव महादेव परब्रह्म परमात्मा भगवान अनगिन्ती लीला रचाउनेवाला प्रभु जगतको अधिपति परब्रह्म परमात्मा पार्वतीका साथमा कैलाश नगरीमा विराजमान भइबक्सनुभयो। जगतको अधिपतिको दिव्य स्वरूपलाई याद गर्दै प्रार्थना गर्दै परब्रह्म परमात्मा भगवान पार्वतीका निकटमा विराजमान भइरहनु भएको थियो। प्रभु
कैलाश नगरी झल झल बलिरहेको थियो माता पार्वती र शिवजीको स्वरूपका कारणले गर्दा। सारा देवताहरू प्रसन्न थिए। नन्दी भृङ्गीगणहरू परमात्मा भगवानका दायाँ बायाँ लागिरहेका थिए, परमात्माको पुकार गरिरहेका थिए। प्रसन्न मुद्रामा भगवानलाई भजिरहेका थिए। सतीका वियोगमा होइबक्सनु भएको परमात्मा अब सती देवी पश्चात उमा महेश्वरीका मायामा सद्भावमा परमात्मा प्रवेश होइबक्सनु भएको छ। अब भगवानका अनुहारमा कान्ति छाएको छ, तेज शक्ति वृद्धि हुँदै गइरहेको छ भनेर परमात्मा बारम्बार भजिरहेका थिए। राजन जगतको अधिपतिका निकटमा सारा देवगणहरू प्रसन्न भई परमात्मालाई पुकार गरिरहेका थिए। अब ब्रह्मा र विष्णुका निकटमा पुगेर देवताहरूले आग्रह गर्न थाले, हे भगवान अब विलम्ब गराउनु हुँदैन, त्यो माया शक्ति ऊर्जा गराइदिई बक्सोस्। भगवान शिव र पार्वतीबाट पुत्र रत्नको उत्पत्ति होस्, जसका कारणले दैत्यहरू सम्हारो नपुगुन्, हामीहरूको कामना सार्थक होस् भनेर सारा देवताहरूले गएर आग्रह गरे, निवेदन गरे। भगवान शिव र पार्वती आनन्दित रूपमा विराजमान भइरहनु भएको थियो। प्रभु भगवान ध्यान मुद्रामै हुनुहुन्थ्यो, पार्वती सेवामा जुटिरहनु भएको थियो। समय व्यतीत हुँदै गयो, वर्ष व्यतीत हुँदै गए, पुत्रको इच्छा परमात्माले चाहना गर्नु भएन। माता पार्वती परमात्माकै समीपमा होइबक्सनुहुन्थ्यो। तब देवताहरूले केही लीला रचाउने तयारी गर्न थाल्दा भए। राजन लीला चल्न थाल्यो। देवगणहरू परमात्माका सामुप्यमा पुगी जगतको अधिपति परब्रह्म परमात्मा भगवानलाई भजे, पुकार गरे, प्रार्थना गरे। सारा देवगणहरूले जगतको अधिपति परमात्मा भगवान शिवजीका निकटमा स्तुति प्रार्थना गरिरहेका थिए। हे भगवान, हाम्रो कष्टलाई हरण गरिबक्सोस्, दुःखलाई दूर गरिबक्सोस्, दैत्यहरूलाई संहार गरिबक्सोस्। परब्रह्म परमात्मा भगवान हाम्रा इच्छालाई हजुरले परिपूर्ण तुल्याइबक्सोस् भन्दै निवेदन गरिरहेका थिए। प्रभु भगवान ध्यान मुद्रामै मग्न भएर देवताका वाणीहरूलाई श्रवण गरिरहनु भएको थियो। जगतको अधिपति माता पार्वतीकै निकटमा हुनुहुन्थ्यो। आमा पार्वती भगवानकै सेवामा जुटिरहनु भएको थियो। तब एक दिनको समय आमा पार्वती भगवान शिवकै निकटमा रमाइरहिरहेको बेलामा, वार्तालाप गरेर जुटिरहेको बेलामा जगतको अधिपति सौन्दर्यतालीयुक्त माता पार्वती समीपमा रहँदा रहँदै पनि भगवान शिव पार्वती पर आसक्ति हुनुभएको थिएन। तब इन्द्रादि देवगणहरूले यस्तो वातावरण सृजना गर्ने तयारी गर्दा भई। राजन अप्सराहरूलाई त्यहाँ पुऱ्याए। ऋतुहरूको आगमन त्यही भयो। जगतको अधिपति परमात्मा सारा देवी देवताहरू त्यही पुगे। आनन्दता वृष्टि गर्न थाले, वातावरण स्वच्छताको कामना गर्न थाले, पुष्प वृष्टि हुन थाल्यो, चराचुरुङ्गीहरू त्यही समयमा पुग्न थाले, कुलकुहुको आवाज प्रदान हुन थाल्यो, भमराहरू फुलमा झुम्न थाले। जगतको अधिपति परमात्मा त्यसै बिचमा कामदेव परमात्माका निकटमा पुगिबक्सनुभयो। तब जगतको अधिपति परब्रह्म परमात्मा भगवानका निकटमा माता पार्वती उपर आसक्ति जागृत गराउनका लागि, कामले मोहित गराउनका लागि कामदेवले भगवान शिव उपर बाण प्रहार गर्ने तयारी गर्दै होइबक्सनुहुन्थ्यो। जगतको अधिपति भगवान शिवजीलाई लाग्यो, अब आज ममा मायाको भाव जागृत भइरहेको छ। यो कारण के होला? परमात्माले दृष्टि लगाउँदै हुनुहुन्थ्यो, कामदेवलाई देखिहाल्नुभयो। तब जगतको अधिपतिमा क्रोध जाग्यो। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले कामदेवलाई भस्म तुल्याउने तयारी गर्दै हुनुहुन्थ्यो। सारा देवगणहरूले स्तुति गरे, प्रार्थना गरे, परब्रह्म परमात्मा भगवान शिवजीलाई भजे। हे भगवान, हाम्रो दुःख हरणका लागि, देवताका हितका लागि, दैत्यलाई संहार गर्नका लागि यो लीलालाई परमात्मा हजुरले रचाए बक्सियोस्, पार्वतीलाई ग्रहण गरिबक्सियोस्। हे परमात्मा, पुत्र रत्नको उत्पत्ति होस्, त्यसका कारणले हाम्रा कार्य सार्थक हुनेछन् भनेर निवेदन गर्न थाल्दा भए। राजन परमात्मा भगवानले देवताका कार्य साधनका लागि माता पार्वतीसँग मोहित हुँदै गइबक्सनु भएको थियो। लीला विस्तार भइरहेको थियो। देवताहरूलाई आफ्ना सार्थकताका लागि विलम्ब भए जस्तो अनुभूति गर्दै गए। माता पार्वती र भगवान शिव एउटा दिव्य नगरीमा विराजमान भइरहनु भएको थियो। आनन्द उत्सव चलिरहेको थियो। त्यसै बिचमा देवताहरू भगवानका निकटमा पुग्दा भए। राजन देवताहरूलाई देखेर माता पार्वती लज्जित हुनुभएछ। भगवान शिवजीको वीर्य खलन हुनु पुग्यो। तब परब्रह्म परमात्मा भगवान धरातलमा गएर पतन भयो। त्यही प्रियलाई चरा बाजले लिएर गए, समुद्रमा ल्याएर छाडिदिँदा भए।
तब सप्तर्षिहरू भ्रमण गर्न गनुभएको थियो। सप्तर्षि पत्नीहरू जलमा गएर स्नान गरिरहेका बेलामा उनीहरूमा भगवान शिवको प्रियले स्पर्श गर्यो। तब जगतको अधिपति परमात्मा त्यहाँबाट धरातलमा नै भूमिमा ल्याएर प्रदान गर्दा भए। भूमिपुत्रका रूपमा जगतको अधिपति परब्रह्म परमात्मा भगवान शिव प्रिय पुत्र कार्तिकी उत्पत्ति भइबक्सनुभयो। राजन कौन सा नाम रेखा पर्वत जगतको अधिपति शक्ति स्वरूपा भगवती माता पार्वती रुष्ट भइरहनु भएको थियो। आज परमात्मा भगवान शिवका निकटमा होइबक्सनुहुन्थ्यो, तर देवताका लज आगमनका कारणले लाजले भुत्तकी हुनुभएकी पार्वती अलग होइबक्सनुभयो। तब परमात्मा भगवान शिवको प्रिय खलन भएर धरातलमा पतन भएपछि त्यहीँबाट जगतको अधिपतिका शक्ति प्रतिबिम्बका रूपमा कार्तिकेय षडानन उत्पत्ति हुन पुगे। रक्तवर्णका थिए। तब जगतको अधिपति रोएको कराएको त्यस्तो प्रकारको आवाज सुनेर आमा पृथ्वीले रक्षा प्रदान गरिबक्सनुभयो। कृतिकाहरूको आगमन भयो। कृतिकाहरूले स्तनपान गराइबक्सनुभयो। षडानन आज कार्तिकेयलाई कृतिकाहरूले साथ सहयोग सद्भाव पालन पोषण गर्न थालिबक्सनुभयो। वृद्धि हुँदै बढ्दै गइबक्सनुभयो। रक्तवर्णको होइबक्सनुहुन्थ्यो प्रभु। जगतको अधिपति परब्रह्म परमात्मा भगवानका पुत्रका रूपमा होइबक्सनुभयो। वृद्धि हुँदै बढ्दै जानुभएका कार्तिकेयले आफ्ना षड माताहरूका निकटमा कृतिकाहरूका निकटमा निवेदन गर्नुभयो, हे प्रभु मेरो पिताको हो, म रातो वर्णको किन छु, मेरो स्वरूप यस्तो किन भयो। तब कृतिकाहरूले सारा वर्णन गर्नुभयो, हेर बाबु तिमी भगवान शिवका वरियबाट उत्पत्ति भएका हौ। बाजले त्यो प्रियलाई लिएर गए, समुद्रमा गएर छाडे। समुद्रमा ऋषिहरूले जललाई बाहिर पन्छाइदिए। आमा पृथ्वीले ग्रहण गर्नुभयो। त्यहाँबाट तिमी उत्पत्ति भयो, रक्तवर्णको भयो। तिमीलाई रोइरहेको कराइरहेको अवस्थामा हामीहरूले देख्यौँ। हामी षड्कृतिका तिम्रा आमा बनेर तिम्रो पालन पोषण गऱ्यौँ, रक्षा गऱ्यौँ। त्यही भएर धन्दा नमान तिम्रो सुयोग्य माता बनेकी माता पार्वती होइबक्सनुहुन्छ। तिम्रो पिता बनेको देवादिदेव महादेव होइबक्सनुहुन्छ। त्यही भएर तिमी धन्दा नमान भनेर निवेदन गरेपछि षडानन आमाहरूका माझबाट रुष्ट भएर आज कौंच पर्वतमा गएर स्नान मानि तपमा तल्लीन भएर विराजमान भइबक्सनुभयो। देवादिदेव महादेवलाई थाहा भयो र आफ्नो पुत्रलाई लिन जानका लागि आफ्ना सेवक गणहरूलाई पठाइबक्सनुभयो। तब गणहरू कौंच पर्वतमा पुगे। जगतको अधिपति परमात्मा भगवान शिवको आज्ञा अनुरूप कार्तिकेयलाई लिएर आउने तयारी गरे। जगतको अधिपति परमात्मा भगवान सरासर आफ्नो माता पिताका निकटमा सरिक होइबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले स्नेह भाव प्रदान गरिबक्सनुभयो। माता पार्वतीले स्नेह भाव प्रदान गरिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान त्यसरी पुत्र विराजमान भएर बसिरहेको देखेपछि आनन्दित हुनुभएको थियो परमात्मा भगवान। त्यो अवस्थामा देखेर सारा देवगणहरू भगवानका निकटमा पुगे, स्तुति गरे, प्रार्थना गरे। अब हाम्रो दुःखलाई हरण गरिबक्सोस् भगवान भनेर स्तुति प्रार्थना गरिरहेका थिए। राजन भगवानले अब देवताको कार्य साधनका लागि आफ्नो पुत्रका रूपमा रहेका कार्तिकेयलाई भगवानले आदेश दिइबक्सनुभयो। युद्धका निमित्त लर्कार गर्ने दिव्य रथहरूको तयारी भयो। ध्वजा पताकाहरू निर्माण भए। दिव्य रथहरूका साथमा ऋषिमुनिहरूद्वारा सजिएको रथका साथमा भगवान शिव कार्तिकेय शिव गणहरू सहित युद्धका निमित्त प्रस्थान गरिबक्सनुभयो। तब लीलाधारी जगतको अधिपति रणभूमिमा पुग्दै गर्दा तारकासुर आदि शक्तिशाली दैत्यहरू आफ्ना सेवकहरू सहयोगीहरूका जनका साथमा युद्धमा जुटे। लड्दै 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 गएर सारा दैत्यहरूलाई संहार पारिबक्सनुभयो। शक्ति पराक्रम तेजका कारणले पनि भगवान शिवले उनलाई परास्त तुल्याउन सक्नुभएन, किनकि अघि ब्रह्माले नै वरदान दिइबक्सनु भएको थियो। वरदान कस्तो प्राप्त भएको थियो भन्दा शिवपुत्रद्वारा अन्त्य हुने। त्यही भएर शिवपुत्रको इच्छा देवताहरूले गरेका थिए। त्यही भएर भगवान कार्तिकेयद्वारा युद्धमा जुटेर स्वयं कार्तिकेयका तेज बल र पराक्रम अनि तेज र बलका प्रभावले नै युद्धमा जोड्दै गएका तारकासुरलाई जगतको अधिपति परमात्मा भगवान शिवपुत्र आज कार्तिकेयले अन्त्य तुल्याइबक्सनु भएको थियो। राजन जगतको अधिपति परमात्मा भगवानले यसरी भुभार हलुङ्ग तुल्याएर देवताको कार्य साधन गरिबक्सनुभयो। पिताको आज्ञाकारीका रूपमा पुत्रका रूपमा कार्तिकेय भगवान विराजमान भइबक्सनुभयो। अब जे आदेश दिनुहुन्थ्यो भगवान शिवजीले भनेको मान्नुहुन्थ्यो। शिवको प्रिय पात्र बन्नुभएको थियो। जगतको अधिपति भगवान शिवको आज्ञाकारी पुत्र बनेर बसिरहेको देख्दाखेरि आमा पार्वतीलाई चिन्ता परेछ, हे भगवान
मैले भनेको मान्दैन, मेरो आज्ञा सुन्दैन। भगवान् शिवजी जे भन्नुहुन्छ त्यसले मान्दछ। शिवले जे इसारा गर्नुहुन्छ त्यो इसारा तत्काल स्वीकार्दछ। किन भन्दा शिव प्रिय पुत्र भएका हुनाले मेरो आज्ञाभन्दा परमात्मा भगवानको आज्ञालाई यसले मान्दछ। मेरो पनि एउटा सुयोग्य पुत्र भएदेखि म कति धन्य हुने थिएँ। मेरो आज्ञालाई पनि यसले स्वीकार्दथ्यो, मेरो आज्ञालाई पनि मान्दथ्यो, मेरो आज्ञाकारी भनेर बस्दथ्यो भनेर आमा पार्वती जगदम्बिकालाई एउटा पुत्रको इच्छा प्रकट भयो। तब आमा पार्वतीले पुत्र इच्छा प्रकट गरेपछि एउटा ओडारमा पुग्नु भएछ। ओडारमा पुगेर विराजमान हुनुभयो। जगदम्बिका भगवती शक्तिले सम्पन्न हुनुहुन्थ्यो। आफ्ना शरीरका मैलाहरूलाई मलिनहरूलाई एकै ठाउँमा जम्मा गर्नुभयो। तब जगदम्बिका भगवतीले शक्तिका प्रभावले गर्दा एउटा बालकको उत्पत्ति गराइबक्सनुभयो। बालक उत्पत्ति भए। ती बालकको नाम गजानन भनेर गणेश भनेर नामाकरण पनि गरिबक्सनु भएछ। बाबु सुन, अबदेखि तिमी मेरा पुत्र भयो, सुयोग्य पुत्र। तिमीले मैले भनेको मान्नु पर्दछ। तिमी मेरा द्वारका रूपमा गएर द्वारपाले भनेर विराजमान हुनेछौ। मेरो आज्ञालाई शिरबर गर्नेछु। म जे भन्छु त्यही मेरो आज्ञा तिमीले मान्नेछौ बाबु। किन भन्दा बाबु हेर, कार्तिकेय भगवान् शिवको आज्ञाकारी भन्नुभयो भने मेरो आज्ञालाई अस्वीकार गरिरहेका छन्, मानेका छैनन्। त्यही भएर बाबु तिमीले मेरो आज्ञालाई माना, मेरो सेवक बना, मेरो इच्छा अनुरूप कुनै प्रकारका कार्य हुन नपाओस्। त्यही भएर मेरा प्रिय पात्र बनेर विराजमान हो भनेर गणेशलाई आफ्नो द्वारमा ल्याएर खडा गराइदिबक्सनुभयो।